हामी एकजुट बन्नुपर्छ है भनेर आश्वासन सहित केही भाइलाई चाहिँ राम्रा हौसलाका कुराहरूलाई पनि यहाँहरूले कमेन्ट गरिदिनु भएको छ। र आज विजय साई मसँग चाहिँ कसरी आउनुभयो त, तात्तातो खबरसम्म चाहिँ कसरी आउनुभयो? हुन त हामी लुकेर रहेका प्रतिभाहरूलाई नै खोज्दै खोज्दै देशका 60 भन्दा धेरै जिल्लाहरूमा पुग्यौँ र धेरै पीडितको उद्धारका लागि भिडियोहरू पनि बनायौँ। तर चित्रकुमार कार्की सर जुन बेला म मिडियामा प्रवेश गरेको थिएँ, उहाँले चाहिँ उल्टो बाइक कुदाएर मेची महाकाली चाहिँ हिँड्ने, उहाँले चाहिँ एउटा आफैमा पनि 4-5वटा वर्ल्ड रेकर्ड र गिनिज बुकमा राख्नुभएको छ। उहाँले चाहिँ भाग्य सर तपाईँलाई म यस्तो एउटा मान्छे लिएर आउँदैछु तपाईँको अफिसमा जुन चाहिँ 2टा सर्टिफिकेट लिएर आउँछ। तपाईँलाई सर्टिफिकेट नलिई आउँदा चाहिँ उसको कला जादु टुना मुना जस्तो लाग्न सक्छ, तर उसको सर्टिफिकेट चाहिँ एउटा विदेशीले समेत भेरिफाई गरिसकेको छ भनिसकेपछि लिएर आउनु न भने। भाइ कालीकोटको हो, एकदम दुर्गम ठाउँको भनेपछि त्यसो भए अहिले लिएर आउनु भनेर मैले चित्र सरलाई भनेको थिएँ। आज मसँग विजय साई भाइ हुनुहुन्छ, चित्रकुमार कार्की हुनुहुन्छ र आज भाइले पाएको इन्टरनेसनल सर्टिफिकेट चाहिँ के हो त हैन। हाम्रो देशमा त भाइको बारेमा विभिन्न ट्रोल बने, कतिले सकारात्मक कतिले नकारात्मक कमेन्टहरू आए। एउटा अचम्मित भएको कारणले गर्दा कुनै सिनेमामा हेरेको एउटा सिन जस्तै भाइको कलालाई लिइएको छ, तर उसको क्षमता भने रियल लाइफमा कतिले एक्सेप्ट गर्नुभएको छ कतिले गर्नुभएको छैन। यो एउटा रियल हो, भाइको फेक होइन भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। फेक भएको भए चित्र सरले मसँग ल्याउनु हुन्न थियो, मैले हजुरहरूसँग ल्याउँदिन थिएँ, या त भाइले सयौँ मान्छेसँग भेटघाट गर्दैन थियो, त्यो आफ्नो ठाउँमा बुझाइयो। र नमस्कार दुवैजनालाई। नमस्ते भाग्य सरलाई। आज चित्र सरसँगै जाउँ, के छ खबर? मेरो एकदम ठिक छ, एकदम ठिक छ। विजय साईलाई हजुर बीलाई बीसँग भेटाउने काम तपाईँले गर्नुभएको थियो, विजयलाई भाग्यसँग भेटाउने काम है। हजुर विजय एउटा आफैमा पनि विनर हो है, विजेता हो हैन, नामै विजय छ हैन। विजय साईको विषयमा तपाईँले जब यस्तो कला छ, उसले एउटा सर्टिफिकेट इन्टरनेसनल सर्टिफिकेट पनि पाइसकेको छ भनेको छ है। भाइलाई अहिले इन्टरनेटमा सर्च चाहिँ के छ भने गिनिज बुकबाट पाएको वर्ल्ड रेकर्ड छ, नासाले बोलाएको भन्ने कुरा छ। आज म विजय भाइलाई नासाले बोलाएको चाहिँ कहिले हो के हो विषयमा पनि सोध्छु हैन। मैले पहिले भाइ अमेरिका जाँदैछन् भनेर एउटा भिडियो पनि हालेको थिएँ, तर लकडाउन भयो, भाइ अमेरिकाको यात्रा रोकियो। यो राम्रो पनि भयो, किनभने भाइ नेपालकै लागि बस्नुपर्छ भन्ने एउटा सन्देश पनि छ है। दोस्रो चित्र सरलाई जान्छु, भाइले पाएको सर्टिफिकेट के हो? त्यो सर्टिफिकेट चाहिँ तपाईँ मसँग लिएर आउनुभएको थियो। यो चाहिँ के भने विजय भाइ र हाम्रो पहिला भेट भएको थियो। विजय भाइले भन्यो मसँग यो अद्भुत क्षमता छ, म गर्न सक्छु भनिसकेपछि मैले इन्टरनेसनल लेभलमा चाहिँ अब स्पोर्टको एजुकेसनको के भेरिफिकेसन गर्दाखेरि अन्तर्राष्ट्रिय मूल्य मान्यता सबैलाई चाहिँ इभिडेन्सहरू सहित चाहिँ जानुपर्ने हुन्छ हैन। जसमा चाहिँ अब वर्ल्डमा रेकर्ड राख्न पाउने प्लेटफर्म 5वटा छन् जम्मा है हैन। धेरैजनाले नेपालमा चाहिँ कस्तो भने त्यो रिसर्च गर्दाखेरि जहाँ चाहिँ अपर्च्युनिटीहरू पाउँछ, जहाँ चाहिँ राम्रो हुन्छ, भोलिका दिनमा पनि अन्तर्राष्ट्रिय रूपमा जाँदाखेरि चिन्छ। गिनिज बुकले जुन सर्टिफिकेट दिन्छ सक्यो, फेमस त होला त्यो हैन, तर जहाँ चाहिँ अपर्च्युनिटी छ, जहाँ अवसर छ, त्यहाँनिर चाहिँ राख्ने कि भनेर म आफै पनि गएको मान्छे हो। किनभने मसँग पनि अलरेडी 5वटा रेकर्ड मसँग छ हैन, 5वटै प्लेटफर्ममा छ मसँग। गिनिज बुकको 5वटा सर्टिफिकेट बोकेको मान्छे हो तपाईँ? अरू सबै प्लेटफर्ममा जतिवटा मेरो प्लेटफर्म छ नि सबैमा भएको मान्छे हो क्या म। सबैले मलाई अनुमति दिएको थियो क्या रेकर्ड राख्न चाहिँ। मैले चाहिँ उल्टो बाइक जब चलाएर 1153 किलोमिटर मैले रेकर्ड राखिसकेपछि दुनियाँका सबै ठाउँमा भयो। अहिले विजय भाइको विवाद आउँदाखेरि पनि मलाई चाहिँ के भन्नु भने अन्तर्राष्ट्रिय अहिले नेपाल, बङ्गलादेश र भुटान हेर्ने मान्छेले चाहिँ मलाई तपाईँ अब चाहिँ गिनिजतिर काम गर्नु पर्यो हैन, तपाईँले राम्रो कलाहरू ल्याउनु हुँदो रहेछ भनेर पनि भन्नुभयो। एकदमै ठुलो सकारात्मक कुरा पनि छ, किनभने म च्याम्पियन्स वर्ल्ड रेकर्डमा गरेको थिएँ बेलायतमा। अहिले 102वटा देशको कार्यालयहरूले पनि मलाई सोधिरहेको थियो क्या, के हो त जादु त होइन, जादु देखाएको त होइन भनेर मलाई पनि समस्या परेको थियो। र मैले भने तपाईहरूले अन्तर्राष्ट्रिय मूल्य मान्यता र अन्तर्राष्ट्रिय इभिडेन्सहरू तपाईँहरूले मागे अनुसार मैले दिए हो। हाम्रो भनेको सिक्वेन्स अब्जेक्टिभ सिक्वेन्समा रेकर्ड थियो। उसले 30 सेकेन्डमा 102वटा शब्द गर्ने र 30 सेकेन्डमा 70वटा के अरे 1 मिनटमा 70वटा शब्द गर्ने, उसको 2टा रेकर्ड अहिले पनि के अरे रजिस्टर छ वर्ल्डमा हैन। जसले वर्ल्ड रेकर्ड कमिटी, वर्ल्ड रेकर्ड चाहिँ ट्रेडमार्क लिएको सबै कुराहरू चाहिँ अन्तर्राष्ट्रिय यो अनुसार छ। मानौ कोही एउटा सरकारी कलेजमा पढ्छ होला, कोही प्राइभेट कलेजमा पढ्छ होला। हुन त संसारमा खोजिने सबैभन्दा अत्याधिक खोजिने र चर्चाको विषय भनेको चाहिँ गिनिजमा खोजिन्छ। तर च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड्स पनि यस्तो हो जसमा 102वटा देशमा कार्यालय छ र संसारमा चाहिँ थुप्रै मान्छेहरूको रेकर्ड त्यहाँनिर छ। गएर सर्टिफिकेट स्क्यान गर्दाखेरि पनि त्यो सर्टिफिकेटमा सबै कुरा छ। तपाईँलाई पनि मैले देखाएँ। मैले अर्को कुरा मैले के भने के जोड्न चाहेँ भने अब त्यो सबै कुरा चाहिँ त्यहाँ विज्ञहरू हुनुहुन्छ, विशेषज्ञहरू हुनुहुन्छ, पछि वर्ल्ड रेकर्ड र विश्व रेकर्ड राखेको मान्छेलाई मानर्थ विद्यार्थी PhD दिने कार्यक्रमहरू त्यहाँ पनि हुन्छ हैन। यस्तो अन्तर्राष्ट्रिय थुप्रै स्कोप भएको कारण चाहिँ म त्यहाँ गएको थिएँ हैन। र मैले चाहिँ नेपालको लागि कस्तो भने ब्रान्ड एम्बेसडर सद्भावना दूत पनि मलाई बेलायतबाटै आएर दिनुभएको थियो। अहिले पनि रेकर्ड राखेको मनिष श्रेष्ठहरू म सम्झिन्छु हैन, जस्तै हरिचन्द्र गिरीहरू अरू थुप्रैजना हुनुहुन्छ। मैले तपाईँलाई रोकेँ, हजुर भाइको क्षमता तपाईँले देखेर मैले
सबैभन्दा पहिला के भने नि सर मैले चाहिँ अब धेरै अरूहरूलाई भने अरूहरूले पनि के हो कसो हो अब बुझ्नु भएन किनभने नेपालमा रिसर्च गर्ने अथवा चाहिँ खोज अनुसन्धान अध्ययन गर्ने कम बानी छ क्या पहिलो कुरा चाहिँ होइन संसारमा के हुँदैछ कस्तो हुँदैछ कसरी त्यो विषयमा चाहिँ बोल्ने हो कसरी बुझाउने हो भन्ने कुरा अलिक कम छ क्या नेपालसम्म किनभने रेकर्डको विषयमा अलिकति रिसर्च गर्ने मान्छेहरू पनि कम हुनुहुन्छ होइन र उहाँहरूले जे मनमा लाग्यो त्यही लेखिदिने हो होइन के हो मैले देखिनँ भेटिनँ भन्ने हो तर गुगलमा गएर खोज्ने भने त च्याम्पियन्स वर्ल्ड रेकर्डको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ होइन उसँग सर्टिफिकेट फेक हो कि होइन यो चाहिँ 100% फेक होइन प्रुफसहित म भोलि पनि दिन सक्छु यदि चित्रकारकीको 5वटा रेकर्ड छ मेरो 5वटा सर्टिफिकेट खारेज भयो भने म खारेज हुनको लागि तयार छु होइन मसँग सबै कुरा छ मसँग अमेरिका जस्तै भाइको सर्टिफिकेट मैले देखेको छु अब्जेक्टिभमा हो जुन चाहिँ अब्जेक्टिभमा सिक्वेन्स अब्जेक्टिभमा जुन थियो नि पहिला चाहिँ 1 मिनटमा 70वटा शब्दको थियो पछि 30 सेकेन्डमा चाहिँ 102वटा शब्दको च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड अहिले पनि रजिस्टर छ उता अब चाहिँ तपाईँको 1 मिनटमा तपाईँको चाहिँ उसले 30,000 शब्द याद गर्न सक्छ गिनिज भन्नेका पनि केही पनि होइनन् अरू रेकर्ड भनेको पनि केही पनि होइन जहाँ पनि उसले जुनसुकै फर्ममा राख्न सक्छ के अहिले पनि मैले चाहिँ उसको रेकर्ड एप्लाई गरेँ भने उसको अहिले फास्ट्यागबाट गयो भने झन्डै तपाईँको 14 दिनभित्र फेरि सर्टिफिकेट आइपुग्छ क्या अर्को पनि होइन गिनिजको पनि आउँछ सबैको आउँछ क्या तर अहिले एप्लाई गर्न भ्याएको छैन ऊ 81 भाइरल भयो होइन उसको चाहिँ अरू कुरा पनि हामीले गर्ने भनेको थियो उसलाई पनि मैले भनेको थिएँ नि त भाइ अर्को अब फेरि गर्नुपर्छ है भनेको थिएँ किनभने 81 भयो र सबैतिर चाहिँ यो भाइरल ट्रोलको विषय पनि बन्यो होइन अलिकति कस्तो भने कतिपयले थोरै अलि नकारात्मक टिप्पणी पनि गरिदिनु किनभने भाइ 18-19 वर्षको भर्खरको भाइ हुनुहुन्छ होइन उहाँलाई के भने अलिक सम्मान सहयोगको आवश्यकता छ उहाँले भन्नुभएको छ के अरे सूत्र छ मसँग होइन सूत्रको विषय उहाँलाई पनि थाहा होला सूत्र हामीलाई दिनुभएको छैन तर उहाँले जुन गर्न सक्नुहुन्छ तपाईँ हामी सबैजना बसेर बारम्बार चेक गरिरहेका छौँ होइन र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने अब जहाँ पनि जसले पनि जहाँ पनि अब चाहिँ आइज गर भन्ने बित्तिकै गरे गर्ने पनि उसको त होइन क्या उसलाई काहीँ सीमित ठाउँमा बोलाउनु पऱ्यो समय उसको पनि अनुकूल हुनु पऱ्यो ऊ पनि सानो मान्छे छ उसलाई पनि धेरै कुराहरूको तनाव टचर हुन्छ होइन दिनमा चाहिँ सयौँ भेटघाटहरू हुन्छन् होइन अनुकूल भएपछि गर्दा हुन्छ हामी सबैजना बसेर गरौँ न अझै पनि मिडियाकर्मीहरू सबैजना आउँ सबैजना बसौँ होइन गफ गरौँ होइन कुन लिएर आउनुहुन्छ चाइनिज कोरियन जापानिज जुनसुकै भाषा ल्याए पनि उसले गर्न सक्छ त्यो क्षमता छ र देखेकै कारणले हामी देखेरै गरेको हामीले त्यो नदेखेर हामी चाहिँ फ्याक लिएर हाम्रो इज्जतमाथि दाग अहिलेसम्म लागेको छैन हामी पनि लाउन चाहँदैनौँ नि त हामी जे छ यथार्थ ल्याउन चाहन्छौँ अहिले पनि सयौँजना रेकर्ड राख्ने मान्छेहरू म कहाँ आउनु भएको छ मलाई पनि के भने अलिकति यस्ता कुराहरू आइसकेपछि भोलि उनीहरूलाई चाहिँ यी कला प्रतिभालाई फेरि अन्तर्राष्ट्रियकरण गर्ने कि नगर्ने उनीहरूको चाहिँ संसारभरि यो कलालाई पुर्याउने कि नपर्ने म पनि दोधारमा परेको छु कि मलाई पनि धेरैजनाले प्रश्नहरू सोध्नु भएको छ म रोकेँ तपाईँलाई है विजय भाइ हजुर तपाईँको यो आलोचना होइन है तपाईँलाई सफलतामा पुर्याउने एउटा बाटो हो एकदमै विजयलाई हामीले हौसलै मात्रै दिएको भए विजय ठोकिन सक्थ्यो काहीँ तर हामीले यो ग्याप के भयो भने तपाईँलाई कसैले विरोध गर्दा तपाईँले रोकिएपछि तपाईँ सही बाटोमा हिँड्नको लागि एउटा यो मार्गदर्शन पनि हो है बुझ्नुभयो तपाईँलाई मलाई फलानाले फेक भने मलाई झुक्याए भनेर त्यसमा फलानाप्रति नकारात्मक नहुनु कि उहाँहरूलाई चिर्दै जानुहोस् कस्तो भने अरूले आफ्नो बारेमा के सोच्छन् त्यो महत्त्वपूर्ण कुरा होइन आफूले आफ्नो बारेमा के सोचिन्छ त्यो महत्त्वपूर्ण कुरा हो अरूले के भन्दैमा अरूले नानाथरी कुरा लाउँदैमा विजय यतिसम्म पनि पछि हट्दैन हेर्नु र अरू जस्तो पनि यो मनोबल कमजोर आफूलाई कन्ट्रोलमा नलिन सक्ने कहिले विजय डिप्रेसनमा जान्छ होला यस्तो कुरा गरिसकेपछि भने नेगेटिभ यो नसोच्दा नि हुन्छ नेपाली जनताहरूले विजय एकदम आफूमा पूर्ण छ र कुनै पनि व्यक्तिले मलाई के आलोचना गर्ने बित्तिकै विजय डिप्रेसनमा जाने व्यक्ति चाहिँ होइन पक्कै पनि तपाईँलाई निराशित त बनायो नि त कमेन्टहरूले निराश चाहिँ बनाएको हो तर म डिप्रेसनमा चाहिँ म गएको होइन नसोचौँ किनभने 18-20 वर्षको मान्छे डिप्रेसनमा जानु पनि हुँदैन एकदमै डिप्रेसन त्यो जानेको जोगोइको लागि तपाईँलाई म भन्छु तपाईँको जुन क्षमता छ नि तपाईँले सूत्रमा भन्नुभएको छ तपाईँको त्यो सूत्रलाई म जोड्दिनँ तपाईँभित्रको कलालाई देखाउँछु त्यो तपाईँको देखि पनि सकेको छ तपाईँको बुवालाई सिकाएँ उहाँले पनि गर्नुहुन्छ भन्नुभएको छ यो क्षमता अहिले तपाईँले जस्तै 1100 पन्नाको किताब 10-12 मिनटमा पढ्नुहुन्छ अबको जुन रफ्तारमा हेर्यो भने तपाईँ अलिक पछि 2-4 वर्ष पछाडि या 2-4 महिना पछाडि त्यही 5 मिनटमा पढ्न सक्ने हुनुहुन्छ होला के छ यो अझै छिटो कस्तो भनेपछि हजुरमा फर्स्टचोटि चित्रकुमार दाजुले हजुरमा स्टुडियोमा लग्दाखेरि चाहिँ त्यहाँ चाहिँ 17 सेकेन्डमा 102 शब्द गरेको थिएँ हजुरले प्रत्यक्ष हजुर अनि म जब गाउँ गइसकेपछि चाहिँ अहिले त बुकतिर ठ्याक्क गाउँबाट आउने बित्तिकै मैले हजुरलाई कल गरेँ ल दाजु कहाँ हुनुहुन्छ अब चाहिँ अब प्रत्यक्ष म त अहिले बुक सक्ने भएको छु अब बुकको डेमो गरौँ न त भनेर मैले हजुरलाई कल गरेको पनि हो र कोटेसन हाम्रो पनि भेट भयो र हजुरले चाहिँ मलाई रानीगढमा लग्नुभयो अब यही तरिकाले र मैले फर्मुला पनि एकदम मजाले गम्भीर तरिकाले मैले लिएँ भनेपछि पछि त्यही आयुवर्दी किताब लगायत यस्तै 800-900 2-3 हजार किताब पनि म 3-4 मिनट गर्न सक्छु किनकि यो दिमाग अझै पनि मैले आफूलाई घुमाउन थालेँ भने कन्ट्रोल लिन सक्यो भने अझै पनि रोक्छु तपाईँलाई म अब के भन्छु भने हजुर के सम्झेको थिएँ मैले त्यो पनि बिर्सेँ अहिले होइन हाम्रो चाहिँ यस्तो छ बिर्सिने बानी भन्नुको मतलब चाहिँ तपाईँ जुन छ नि लेख्ने कुरा छ नि लेख्ने कुरा चाहिँ तपाईँ अलिक टाढा गएर लेख्नुहुन्छ एक्ज्याक्टली हो त्यो चाहिँ सुन्नु म रोक्छु है एकदम जस्तै
तपाईँले 100जना राख्यो तपाईँलाई उहाँको गोजी म सबै छाम्छु किनभने मलाई मेरो बेइज्जत गर्नु छैन उहाँलाई उहाँको बेइज्जत गर्नु छैन किनभने हामीले ल्याएको मान्छे उहाँले अब जादु नै लाएर हामीलाई नै लठ्याउनु भयो भने चाहिँ भगवान् जानौँ तर हामी जस्तो धेरैजना विज्ञले पनि लिइसक्नुभयो तपाईँ किन खाली ठाउँमा गएर लेख्नुहुन्छ या त किन सबैको अगाडि लेख्न सक्नुहुन्न 100वटा शब्द चाहिँ 100 अरूको अगाडि लेख्नुहुन्छ होइन किताबै लेख्न चाहिँ किन खाली ठाउँ जानुहुन्छ त शब्द चाहिँ हजुरको अगाडि गर्दाखेरि चाहिँ फर्मुला त्यहाँनिर पनि मैले हातमा लेख्न सक्छु अस्ति इन्डियनीमा चाहिँ उहाँले 31वटा शब्दहरू दिनुभएको थियो कृष्णकले दाजुले है त्यति मैले त्यतिरै गरिदिएको थिएँ हेर्नु गर्दा भन्दा मतलब एक सेकेन्ड हेरेँ अनि त्यो गरेँ 215को पनि यो एउटा महाभारतको माथि साइडमा बसेर गरेको थिएँ भनेपछि किताबमा कस्तो हुन्छ भनेपछि मैले त एउटा 26 ओटको छ नि त मसँग फर्मुला हरेक ठाउँमा पनि भनिरहेको छु हेर्नु 26 ओटको फर्मुला चाहिँ प्रत्यक्ष गऱ्यो भने त त्यो अरूले देख्यो भने त म त डुबेन त त्यसैले पनि त एउटा यो टाढा गएर अनि त्यो फर्मुला एकछिन है त्यो फर्मुला चाहिँ म कपीमा लेख्छु हेर्नु है अनि कपीमा लेख्छु त्यो फर्मुला थ्रुबाट जाने हो हजुरले अस्ति अब मानौँ 277 उहाँले 49 को दिनुभएको थियो नि हो त्यो चाहिँ टक्क पारेर हेर्नुपर्छ त्यहाँ हेर्नु अब केलाउनु पर्छ त्यो फर्मुलालाई हेर्नु अब त्यो कहाँनिर छ त हेर्नुहोस् 14मा छ कि त्यो 16मा छ कि भनेर जस्तै म सोचेँ तपाईँको त्यो 26 पेजको फर्मुला कति शब्दको होला अन्दाज 26 ओटको छ 26 ओटको मात्रै ओटको छ तर त्यो चाहिँ फेरि यो a + b स्क्वायर यस्तो चाहिँ म्याथको जस्तो चाहिँ छैन त्यो चाहिँ भिन्नै छ फरक छ त्यो चाहिँ त्यो तपाईँले नै क्रिएसन गर्नुभएको तपाईँले नै मैले भने हजुरलाई पनि म अस्ति पनि भन्थेँ क्या 3 घन्टा 15 मिनटमा मैले तपाईँलाई सिकाएपछि हजुर पनि पर्फेक्ट हो हेर्नुहोस् एक्ज्याक्टली यो मैले अहिले तातो खबरमा भनिरहेको छु पर्फेक्टली पनि तपाईँ ट्यालेन्टेड हुनुहुन्छ तपाईँ जति नै हुन्छु त्यति त भन्दैन त अलि तल म चाहिँ भन्दा अलिक तल जे सक्नुहुन्छ हजुर खतरा गरेर मानौँ मैले चाहिँ एउटा बुक पढ्न चाहिँ मलाई भनेपछि एउटा बुक पढ्न चाहिँ मलाई 10-15 मिनट लाग्छ तपाईँको यो रेकर्ड जस्तै तपाईँले यो कुरा चाहिँ सबैलाई सिकाउनु भने यो रेकर्ड ब्रेकै हुन सजिलो छ सम्भव छ एक्ज्याक्टली पनि अब 30 सेकेन्डमा 102 शब्द त त्यसो भए त तपाईँको यो 26 को यो फर्मुला छ नि यो चाहिँ एउटा शिक्षामा परिवर्तन गर्न सकिएला सबैलाई सिकाउन हजुर जस्तै अब यो विषय शिक्षा भन्ने बित्तिकै हामीले गभर्मेन्टकै थ्रोबाट जानुपर्छ व्यक्तिबाट यो पोसिबल छैन तपाईँले शिक्षा मन्त्रीसँग भेट्नुभयो उहाँसँग चाहिँ भेट्ने प्रोसेसमा छु तपाईँले यति धेरै चर्चा हुँदा पनि उहाँको कल चाहिँ तपाईँसँग आयो कि आएन कल उहाँको चाहिँ आएन त अरू गृह मन्त्रालयदेखि लिएर अरूको चाहिँ गृह मन्त्रीसँग भेट्नुभयो अस्ति उहाँसँग चाहिँ अब गएको थियो उहाँको चाहिँ मिटिङ रहेछ उहाँसँग भेट्न पाएँ तर सचिवसँग भेट्नुभयो अहिलेसम्म कोसँग भेट्नुभयो प्रचण्ड सरसँग भेटियो अनि गृह मन्त्रालयको सचिवसँग भेटियो अनि अहिले चाहिँ अब थुप्रै नेताहरूले पनि कल गरिराख्नु छ जस्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेट्नुभयो कि छैन उहाँसँग चाहिँ भेटेको छैन है अरू सिंहदरबारको अरू नेताहरूले चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री उहाँहरूसँगको केही तपाईँसँग भेटघाट छ कि छैन अब अहिले चाहिँ त्यो छैन होइन जस्तै तपाईँले पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ नि उहाँसँग चाहिँ गरेर देखाउनु भयो कि भएन त्यो चाहिँ गरेँ मैले के पढेर देखाउनु भयो एउटा चाइनिज बुक थियो त्यो चाहिँ गरेर उहाँले के भन्नुभयो नि उहाँको अगाडि चाहिँ मैले खरेर पढेँ है अनि अर्को उहाँकै अर्को हुनुहुँदो रहेछ को प्रकाश सिजापति हो कि यस्तै को हुँदैछ को प्रकाश राईमेजी उहाँको अगाडि चाहिँ मैले गरेर देखाएँ किनकि हिजो चाहिँ प्रचण्ड सरलाई टाइम रहेनछ अनि उहाँले के भन्नुभयो त को राईमेजीले त्यस एकदम पोजिटिभ हुनुहुन्छ सर पोजिटिभ हुनुहुन्छ तपाईँको क्षमता अद्भुत छ यो क्षमतालाई अझ धेरैसँग लानु होला होइन आतिएर कराएर हुँदैन हुन त तपाईँको उमेर यो 19-20 वर्षको उमेर हो होइन यो उमेर एउटा छुट्टै एउटा उमङ्ग पनि हुन्छ एउटा मनभित्र एउटा त्रास हुन्छ के हुन्छ यो उमेर भनेकै बहकिने उमेर हो वास्तवमा होइन तपाईँ अब अझ म्याच्योर बन्दै जाने हो तपाईँलाई अब तपाईँले नै म्याच्योर बनाउने किनभने अब तपाईँ त्यस्ता किताब पढ्नु जसले चाहिँ तपाईँलाई अझ लेजेन्ड बनाओस् तपाईँले स्क्यान गर्नुहोस् त्यस्ता किताब होइन जस्तै भाइ म सोच्छु ल मैले केही इन्टरनेटमा भिडियो हेरेको थिएँ विदेशतिर चाहिँ यस्तो के भन्छन् पिक्चर फोटोग्राफी के भन्दो रहेछ त्यो चाहिँ पेजको पन्ना सम्झिने यस्तो पनि हुनुहुँदो रहेछ तर त्योभन्दा चाहिँ तपाईँ धेरै खतरा हो त्यो त होइन नि तपाईँको विदेशीले कसैको पनि होइन न विदेशी 7 अर्ब कति लाख कति हुनुहुन्छ नि करोडहरू उहाँहरूको चाहिँ बिल्कुल पनि मैले उहाँहरूको कपी पेस्ट चाहिँ गरेको होइन मैले आफैले उत्पादन गरेको 7 अर्बमा कसैले नगरेको कुरा तपाईँले फर्मुला चाहिँ आफै क्रिएट आफैले क्रेडिट गरेको नासाले तपाईँलाई अब यो कुरा लकडाउन पहिले चाहिँ कस्तो भनेपछि अहिलेसम्म सबैभन्दा धेरै दिमाग चलेको मैले अहिलेसम्म मैले आफूले थाहा पाएको अनुसार अल्बर्ट आइन्स्टाइनको यो भन्ने मैले सुनिरहेको छु है अनि केही समय अघि पनि यो स्टिफन हकिङ कसको चाहिँ चलिरहेको रे है सबैभन्दा धेरै दिमाग र मेरो चाहिँ अब मेरो चाहिँ कति चलिरहेको छ त अब होइन दुइटै लेफ्ट राइट दुइटैमा चलिरहेको छ कि र उहाँहरूको भन्दा अझै पनि मेरो तेज भइरहेको छ कि अझै पनि मेरो धेरै बढिरहेको छ कि भनेर म नासामा चाहिँ आफ्नो दिमागी टेस्ट मापन गर्न चाहिँ जाने भनेको थिएँ तर लकडाउनका कारण चाहिँ म जान सकिनँ तर नेपाललाई शिक्षित बनाउनु भन्दा पहिला चाहिँ म एक के अरे नेपाललाई शिक्षित बनाउँदै गर्छु र यता नासा गएर आफ्नो दिमागको पनि टेस्ट गर्न सक्छु तपाईँको दिमाग टेस्ट गर्न नासा पनि जान सक्छु या चाइना पनि जान सक्छु चाइना पनि टेस्ट हुँदो रहेछ मैले सुनेको चाइनामा पनि टेस्ट हुन्छ अरे हजुर किन यो दिमाग भेरिफाई गर्न खोज्नुभयो तपाईँले अझै पनि त्योबाट अझै पनि
अब अल्बर्ट आइन्स्टाइनको त 8 पनि कति चलिरहेको छ सुनिरहेको थियो होइन कारण मेरो 10 पो चलिरहेको छ 12 चलिरहेको अझै मेरो दिमाग चल्नु नै नेपालको लागि सानो हुनु ठुलो कुरा हुनु हो नेपालको नाम उच्चमा आउनु हो नि त होइन त अनि त्यसैले पनि यो झन्डालाई नै फरफराउन चाहनुहुन्छ नेपाली झन्डा एकदमै नेपाल झन्डालाई यो सबैले चिनोस् भन्ने म चाहन्छु नेपालीलाई किनकि कमजोरमा छैन नेपाल भन्ने होस् न और मान्छे हेपिरहेको छ नेपाललाई पनि हेर्नु तर नहेपोस् अब नेपालमा पनि यस्ता युवाहरू छन् है यस्ता राम्रो युवा छन् है भन्ने चाहिँ बाहिर विदेशीहरूको नेपालमा छाप परोस् तर यस्तो पनि छ तपाईँको केही इन्टरनेसनल भिडियोहरू पनि मैले कहिले बनाएको देखेको छु पोजिटिभ कुराहरू आएको छ होइन तर नेपालभित्रै पनि केही टिकटकहरूमा फेसबुकमा तपाईँको ट्रोल बनेको पनि देख्छु त्यसले तपाईँ निराशित भन्दा पनि मलाई पनि खल्लो लाग्यो बिचरा एउटा 17, 18, 19, 20 वर्षको बाबु होइन उहाँको ट्रोल बनाएको भन्दा पनि सपोर्ट गरेको भए राम्रो हुन्थ्यो नि भन्ने चाहिँ मेरो लागेको थियो त्यसमा तपाईँ के भन्नुहुन्छ अब अलिकता के भयो भने आलोचना गर्ने त थुप्रै हुन्छन् कि त आलोचनाबाट बच्ने 3वटा उपाय छन् कि त हेर्नु कि त के गर्नु भएन कि त के भन्नु भएन कि त बन्नु भएन हेर्नुहोस् त्यति भएर चुप्प लाएर बस्यो भने कसरी पनि आलोचना गर्दैन रहेछ अलिकता केही भयो भने चाहिँ जस खुट्टा तान्ने मान्छेहरूको लहर यो हुन्छ नि लहरै आउँदो रहेछ क्या तर म अझै पनि के सोध्छु भनेपछि खुट्टा तान्ने मान्छे सधैँ पैतालामै हुन्छ माथि कहिले पनि हुँदैन ऊ पैतालामै सीमित हुन्छ म भने आफ्नो काममा चाहिँ यो निरन्तर दिने हो जबसम्म बाँच्छु जबसम्म नेपालको लागि के गर्न सक्छु त्यही बसम्म म नेपालको लागि के गरेर देखाउँछु आफू नमर्दासम्म यो तपाईँको प्रतिबद्धता भयो एक्ज्याक्टली पनि र क्लियर पनि भयो होला च्याम्पियन बुक अफ वर्ल्ड रेकर्ड र गिनिज बुक भन्ने भए जसमा चाहिँ त्योबाट छ बाबु गिनिज बुकमा पनि नाम लेखाउन सक्छ उहाँले भन्नुभयो एउटा सर्टिफिकेट हो त्यो वास्तवमा उहाँ पनि 5वटा सर्टिफिकेट बोकेर हिँडेको मान्छे हो यो सर्टिफिकेट भन्दा पनि सर्टिफिकेट पाइसकेपछि अहिले पनि देखिन्छ नि त मास्टरको सर्टिफिकेटलाई सिरानीमा राखेर कतार जानु परेको हाम्रो देशको अवस्था छ हजुर च्याम्पियन वर्ल्ड रेकर्डमा राख्यो पनि गिनिज वर्ल्ड रेकर्डमा अरू ओल्ड यताउता ओल्ड रेकर्ड राख्यो मैले त्यसमा केही पनि सरोकार छैन कि म भित्र कला छ म भित्र क्षमता छ र अरू नेपालीलाई म यो बाँड्न सक्छु भनेपछि ओल्ड रेकर्ड केही पनि महत्त्वपूर्ण हुँदैन मलाई त्यही अलिकति कुरा जोडेँ लाग्छ भनेपछि विजय भाइले जुन कुरा भन्यो मलाई केही समय अगाडि तपाईँले चाहिँ यसमा पनि गरिदिनुहोस् एप्लाई गरिदिनुहोस् भन्ने पनि आएको थियो मलाई बाहिर अन्तर्राष्ट्रिय जो नेपाल बङ्गलादेश भुटान मालदिभ हेर्ने मान्छेहरू पनि हुनुहुन्छ क्या क्षेत्रीय जर्नल हेर्ने गिनिजको पनि हुनुहुन्छ होइन नेपालकै केही व्यक्तिहरूले पनि मलाई फोन गरेर भन्नु तपाईँले त पहिला गर्नुभएको छ यसमा पनि फेरि गरिदिनु होइन अब नेपालमा त एउटै मात्रै चिन्छन् अरू चिन्दैनन् होइन तर राम्रो छ स्कोप भएको त हामी थाहा पाउँछौँ अब अरूले अध्ययन रिसर्च अलिक कम गर्छन् होइन त्यो भएको हिसाबले तपाईँले त्यसमा पनि गरिदिनु भनेर पनि भन्नुभएको थियो म भाइको चाँडै अहिलेसम्म हिस्ट्रीमा पनि नभएको तपाईँको अरू रेकर्डहरू हुन्छ नि फोटो स्क्यानिङ अरूको कुराहरूको छ भाइको सूत्र प्रुफ भयो भने त त्यही रेकर्ड भइहाल्यो त्यो हिस्ट्रीमा काहीँ पनि छैन होइन अर्को कुरा भनेको चाहिँ तपाईँको उसको फेरि एप्लाई गर्यो भने उसले 1 मिनटमा मेरो हिसाबमा मैले साइन्टिफिक प्रुफ गर्दाखेरि इन्टरनेसनल हेर्दाखेरि उसले 30,000 शब्द याद गर्न सक्छ उसले 1 मिनटमा होइन जुन 30,000 शब्द चाहिँ उसले जुनसुकै किताबबाट पनि गर्न सक्छ नि त यो त अरू भाषामा छैन फेरि चाइनिज अरू जापानिज अरूमा छैन त्यसमा पनि रेकर्ड बस्न सक्छ गिनिजमै भने कतिवटा रेकर्ड बस्ला 10वटा रेकर्डमा भेरिफाई गरिदिन सक्छु क्या जुनसुकै गिनिजमा होस् कि अरूमा सबैमा हुनसक्छ क्या उसको रेकर्ड होइन हामीले पत्याएका छौँ होइन कसैले नपत्याएको बेला भाग्य सरले र मैले होइन हामीले उसलाई ल्याएको हो हामी गर्न सक्छौँ अझै पनि उसको रेकर्ड त कतिवटा राख्न सक्छ क्या तर उसँग यो अद्भुत कला छ यो कलालाई चाहिँ हामी सबैले सम्मान गरौँ सम्मानका दृष्टिले हेरौँ सकारात्मक सोच राखेर हेरिदिउँ होइन तपाईँहरूलाई काहीँ बोल्दै गर्दाखेरि ऊ सानो छ थोरै बोल्दा कमजोरी गल्तीहरू हुन्छन् होला ऊ अलिक परिपक्व हुँदैछ परिपक्व हुन अलिक टाइम लाग्छ होइन हुन्छ तपाईँहरूले चाहिँ अब थोरै उसको सकारात्मक कुरा गरिदिनु होला म पनि 100 रेकर्ड राख्ने मान्छेलाई ल्याउन अझै खोजिरहेको छु होइन मेरो पनि मनोबल नगिरोस् भन्न चाहन्छु र हामीलाई पनि कस्तो भने नवप्रतिभाहरू खोज्ने काम हो हाम्रो त्यो प्रतिभालाई यहाँहरूसम्म देखाउने काम हो यो नवप्रतिभाको एउटा पाटो विजय साई पनि हो जसरी हामीले गीत गाउनेमा अशोक दर्जी कमला घिमिरेलाई तातो खोरमा ल्याएको थियौँ भने एउटा छुट्टै मान्छेमा चाहिँ ऊ पर्छ एउटा एक्स्ट्रा अर्डिनरी एउटा कला भएको मान्छेमा चाहिँ विजय साई ल्याउन पाउँदा यति भाग्यमानी महसुस भएको थियो मेरो किनभने भाग्य नेउपानेले यस्तो मान्छे कहाँबाट ल्यायो भनेर चाहिँ एउटा खोजीको विषय पनि भएको थियो है त्यसमा म एकदम खुसी लागेको थियो किनभने मैले यो मेरो लागि होइन कि यो नेपाल र नेपालीको लागि ल्याएको कन्टेन्ट हो मेरो क्यामेराले हजुरहरूलाई देखाएको हो र यो कन्टेन्ट जुन बाबु हुनुहुन्छ नि यो कन्टेन्ट होइन वास्तवमा यो कन्टेन्ट भन्दा पनि भोलिको दिनमा नेपालको लागि चाहिँ आवश्यकतै हो उसले सिकाएका सिपहरू जुन जुन के छन् अब उसको फर्मुला के भाइले भन्नुहुन्छ होइन त्यो भोलिको दिनमा कसरी सिकाउनुहुन्छ के गर्नुहुन्छ भोलि प्रुभ गर्दै जानुहुन्छ जसलाई चित्त बुझेको छैन उहाँहरूको भोलि बिस्तारै सन्तुष्टि गर्दै जानुहुन्छ फेक मान्छे हराएर जाने हो जेन्युन मान्छे रहिरहने हो उसले भनेको पनि भाइले भने मलाई के भन्नु मलाई थोरै समय दिनु मलाई किन थोरै समय दिनु भने म क्यामेरा फेस गर्न सक्दिनँ क्यामेराको अगाडि बोल्न सक्दिनँ याद गर्नुहोस् कोही मान्छे क्यामेरा अगाडि बोल्न सक्दैन त्यो खुबी भाइमा पनि त्यस्तै रहेछ अब भोलि बिस्तारै सुधार्दै जानेछ हेर्दै गर्नु होला तातो खबर यही भन्न चाहन्छु आज भाइको रेकर्ड के थियो त यो कसरी चाहिँ यहाँसम्म आयो त विजय साई कालीकोटको विजय साई नासासम्म कसरी पुग्छ र आफ्नो दिमागी क्षमता चाहिँ
के छ भन्ने कुरा जचाउन चाहन्छ भन्ने विषयलाई नै केन्द्रित गरेर मैले यो भिडियो बनाएको थिएँ। हेरिदिनु हुने सबैलाई एकदमै थ्याङ्क यू सो मच। के भन्न चाहनुहुन्छ बाबुको निमित्त? उहाँलाई अझ धेरै हौसलाको चाहिँ एकदमै धेरै हौसलाको चाहिँ आवश्यकता छ है। हौसला स्वरूप धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला। कुन देशबाट हेर्दै हुनुहुन्छ? कुनै सिनेमाको सिनलाई एप्रुभ गर्न सक्ने हाम्रो दिलले रियालिटीलाई पनि एप्रुभ गर्न सक्ने चाहिँ बनाउनुपर्छ है। एउटा हिन्दी फिल्ममा एउटा रोबोटमा यस्तो छ भनेर त्यो कुरा चाहिँ वाउ भन्नेले एउटा रोबोट होइन कि रियल लाइफमा पनि हाम्रो देश नेपालमा छ भन्ने चाहिँ उसको लागि ट्रोल भन्दा पनि उसलाई सपोर्ट गर्न आवश्यकता छ, यो भन्न चाहन्छु। भाइका गल्तीहरू केही बोल्दा मिस्टेक भए, मेरा गल्तीहरू हाम्रा गल्तीहरू पनि पक्कै पनि यहाँले क्षमा प्रार्थी दिनुहुनेछ। थ्याङ्क यू सो मच भिडियो हेरिदिनु हुने सबै नेपालीमा। बाई बाई। यस्तै फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।